पहिलो विषय त के हो भने कोप 15 के कोप 21 जुन चाहिँ नि पेरिसको जलवायु परिवर्तन सम्बन्धी सम्झौताले चाहिँ नि संसारको तापक्रमलाई 1.5 डिग्री भन्दा बढाउन हुँदैन, पृथ्वी चाहिँ संकटमा छ, जीवन संकटमा छ, हैन जीवित प्लानेट देख्न सकिन्छ कि सकिन्न भविष्यमा। वात्सल्य नेचुरल आईवीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ भन्ने सम्मको चिन्ता व्यक्त गरेर यो चाहिँ नि 1.5 डिग्री सेल्सियस भन्दा प्री इन्डस्ट्रियल इराको चाहिँ नि तुलनामा त्योभन्दा बढाउन हुँदैन भनेर जुन टार्गेट सेट गर्यो, त्यो टार्गेट के भयो भन्ने सन्दर्भमा पहिलो यो कोप 26 को उद्देश्य हो। त्यस कारण यो ग्लोबल्ली मैले कुरा गर्दैछु। त्यसमा चाहिँ नि के काम भयो जुन चाहिँ उसले रोड म्याप दिएको थियो, तिमीहरूले राष्ट्रिय प्रतिबद्धता जाहेर गर जसलाई हामीले नेसनल्ली डिटर्माइन कन्ट्रिब्युसन भन्यौँ, अनि त्यसपछि 2050 त्यो नेट जिरोमा जाऊ, 2045 चाहिँ नि ग्रिन हाउस ग्यास इमिसनलाई घटाऊ भनेर चाहिँ त्यसले चाहिँ टार्गेट दियो होइन, र अनि त्यसपछि क्लाइमेट चेन्जको प्रभाव परिसक्यो, यसले चाहिँ नि क्लाइमेट इन्ड्युस डिजास्टर जलवायु जन्य प्रकोप देखाइसक्यो, त्यस हुनाले त्यसलाई अनुकूलन गर्दै जाऊ, गर्ने योजना बनाएर जाऊ भन्ने खालका जुन चाहिँ नि मार्गदर्शन दिएको छ त्यसमा के भयो भन्ने पहिलो कुरा हो। अब त्यसमा नेपाल एकदम एक नम्बर भयो, म तपाईँहरूलाई गर्वका साथ भन्छु, नेपालले ती सबै प्रतिबद्धताहरू पुरा गरेर गयो, सायद यो मात्रै देश होला लस एन्ड ड्यामेजको समेत इन्डोर्समेन्ट गराएर हामी चाहिँ पुग्ने देश, सायद लिस्ट डेभलप कन्ट्रीमा कुनै पनि छैन, म तपाईँलाई गर्वका साथ भन्न सक्छु। एउटा डकुमेन्ट कसैले पेस गरेछ, अर्को डकुमेन्ट कसैले पेस गरेछ। त्यस कारण नेपालको सबभन्दा ठुलो स्ट्रेन्थ के रह्यो भने जुन चाहिँ नि पेरिस सम्झौताले चाहिँ नि जलवायु सम्झौताले दिएको रोड म्याप नेपालले पुरा गरेर गयो। पहिलो विषय के हो भने नेपालले एकदमै कम इमिसन गर्छ, फसिल फ्युलको कारणले नेपालले कम एकदम इमिसन गर्छ, र दोस्रो कुरा नेपालको सबभन्दा ठुलो सम्भावना के हो भने क्लिन एनर्जी नै हो नेपालको होइन, र सबै चिजलाई क्लिन एनर्जीले अस्ति सम्मान्य प्रधानमन्त्री कता बोल्नु पनि भएको छ, सबै तहमा क्लिन एनर्जीले चाहिने रूपान्तरण गर्छ होइन, त्यसलाई चाहिने घटाउन हटाउनलाई चाहिँ कन्ट्रिब्युसन गर्छ भन्ने हाम्रो प्लान छ, त्यो प्रष्टै छ, र त्यो भएपछि हामीले चाहिने चुला चौकामा पनि इलेक्ट्रिसिटी लान्छौँ, इन्डस्ट्रीमा पनि हामीले अहिलेको पद्धतिलाई रूपान्तरण गर्छौँ होइन, त्यसपछि गएर भेहिकललाई चाहिने ई भेहिकलको रूपमा ट्रान्सफर्म गर्छौँ, र त्यो सायद यो विज्ञप्तिमा आएको छैन, इलेक्ट्रिक भेहिकलको लागि $19 बिलियन दिने भन्ने प्रतिबद्धता त्यहीँ भएको छ, तिनवटा देशमा चाहिँ नेपाल पनि परेको छ, घोषणै भएको छ, नामा फेसिलिटी भन्ने एउटा संरचना छ त्यसले चाहिने त्यो घोषणा गरेको छ, त्यस हुनाले त्यो पनि भएको छ, र थुप्रै तपाईँहरूलाई पनि मैले भन्न बिर्सेँ, थुप्रै प्रतिबद्धताहरू तपाईँहरूले सुरु गर्नुहोस् हामी सहयोग गर्छौँ भन्ने एक खालको साँच्चै चाहिने प्रतिबद्धताहरू पनि हामीले वित्त व्यवस्थापनको लागि पनि प्राप्त गरेको अवस्था छ, त्यस हुनाले त्यो विषय चाहिने ज्यादै महत्त्वपूर्ण छ, र हामी क्लिन एनर्जीलाई प्रयोग गरेर जान्छौँ। अब गर्ने कसरी हो त भन्ने विषयमा क्लिन एनर्जीको प्रयोग गर्दाखेरि चाहिने हामीलाई चाहिने हामीले त्यहाँ बोलेका छौँ, हामी चाहिने वी लाइक टु युज क्लिन एनर्जी to get the net zero emission by 2045. Then we do need the subsidy. त्यहाँ ग्रान्ट पैसा चाहियो।